तपाईँहरूले मेरो यो कम्प्युटर स्क्रिनमा देखिराख्नु भएको यो क्रुट अपरेसन चाहिँ तपाईँहरूकै लागि भनेर मैले बनाएको थिएँ होइन। अब यो बनाउनको लागि चाहिँ मलाई एकदम टाइम नै लाग्यो भनौँ होइन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मेरो कम्प्युटर स्क्रिनमा रातिको 2 बज 2 क्रस 3 नै बज्न लागिसक्यो भनौँ होइन। 2:50 49 भनेपछि 50 नै भनिहालौँ होइन, भनौँ अब यति टाइम गइसक्यो होइन। अब मैले तपाईँहरूलाई स्क्र्याचदेखि सबै कोडहरू गरेर मैले डिजाइन पार्टदेखि लिएर डेटाबेस कनेक्सनसम्मको सबै कुराहरू मैले एक एक गरेर देखाउने विचार गरेर आएको थिएँ। तर डिजाइन पार्टमा चाहिँ अब तपाईँको एक्स एक्सिस वाई एक्सिसलाई यताउति गर्दा गर्दा एकदम टाइमहरू लस भयो होइन, जसले गर्दा भिडियो एकदम लास्टै लेन्दी भयो होइन। लेन्दी भइसकेपछि मलाई त्यो भिडियो चाहिँ अपलोड गर्न मन लागेन भनौँ होइन। त्यति लेन्दी भिडियो त मलाई नै हेर्न मन लाग्दैन भने तपाईँहरूलाई अभियसली मन पर्दैन होइन। सो मैले तपाईँहरूलाई यो सबै कुराहरू कोडहरू गरेछु। अब यो कोडहरूको बारेमा मैले एक एक एक्सप्लेन ढिला सुस्ती नगरेरै म एउटा पहिला फोल्डर बनाउँछु होइन। पहिला ओपन फोल्डर मैले एउटा यो क्रुट फर युट्युब भनेर एउटा फोल्डर बनाएको छु होइन। यो फोल्डरभित्र केही पनि छैन, लोगो डट पिएनजी भनेर एउटा लोगो मात्र छ बस, त्योभन्दा अरू केही पनि छैन होइन। तपाईँले हेर्न सक्नुहुन्छ यो लोगो, यति यो लोगो बाहेक अरू केही पनि छैन। अब मैले यहाँ एउटा फाइल बनाउँछु, तपाईँले राइट क्लिक गरेर न्यू फाइल गर्नुहोस् अनि यसमा चाहिँ तपाईँले के गर्नुहोस्, अब क्रुट अपरेसनको लागि मैले CRUD क्रुट FORM फर्म डट पाई भनेर मैले एउटा फाइल बनाउँछु। पाई भनेको चाहिँ पाइथन फाइल होइन, जो कुरा तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ, बुझ्नुहुन्छ आई होप। अनि त्यसपछि मैले के गर्छु भनेदेखि बन्द गरिसकेछु, फेरि न्यू विन्डोजमा खोल्छु मैले बनाएको फाइल। ओके, क्रुट फर्म भनेर मैले एउटा बनाएको छु होइन। अब यसमा चाहिँ मैले पहिला चाहिँ आफूलाई चाहिने के छ होइन, मोडुलहरू सबै मैले इम्पोर्ट गर्छु। अब आफूलाई चाहिने कुराहरू सबै इम्पोर्ट गरिसकेपछि ओके यति नै हो मलाई चाहिने। त्यसपछि मैले के गर्छु न, यो कमेन्टलाई पनि लिगम होइन, अनि त्यसपछि मैले एउटा क्लास बनाउँछु, क्लासभित्र थोरै कुराहरू होइन राख्छु। ओके यहाँदेखि राख्छु होइन, यो जिवाई पार्ट भनेर यसरी सेग्रिगेट गर्दैछु। अनि त्यसरी अब तपाईँको यो जियोमेट्री भनेर यो 830 307 तपाईँले यो जियोमेट्री भनेर यो जो देख्नु भएको छ यो फर्मको साइज होइन, हाइट विथ कति छ कति राख्ने, अनि त्यसपछि यो 200 र 130 भनेको एक्स एक्सिस, 200 भनेको एक्स एक्सिसदेखि कता र वाई एक्सिसदेखि तलतिर कहाँदेखि स्टार्ट गर्ने फर्मको पोजिसन होइन, कहाँदेखि स्टार्ट गर्ने भन्ने कुरो हुन्छ। त्यसपछि म यहाँ लास्टमा गएर के गर्छु भनेदेखि यसलाई कपी गर्छु। यसलाई चाहिँ तपाईँको मैले कतिपय साथीहरूको मैले देखिरहेको थिएँ क्लासभित्र नै लेखिराख्नु भएको थियो होइन, त्यस्तो नगर्नु। अब यसलाई पेस्ट गर्छु होइन, यसलाई पेस्ट के गर्छु हेर्नु, यो क्लास ठ्याक्कै यो क्लासको सिधा सिधा है, यो क्लासभन्दा बाहिर राख्ने है यो मेन मेथड, जसलाई मेन मेथड भनौँ होइन, मेन मेथड। तपाईँको यो कुराहरू त एक्सप्लेन गर्न नपर्ला होइन, यो टाइटल सेट गरेको, यो ब्याकग्राउन्ड सेट गरेको होइन, अनि यो रिसाइजेबल भन्नाले तपाईँको जस्तो यो यस्तो रिसाइजेबल भइरहेछ नि। अब यसलाई रन गरेर देखाइदिउँ न होइन, हाम्रो फर्म ध्यान ट्रान्ड रेडी भयो होइन, यो डिजेबल भएको भनेको कि है, यो कोडले भनेको त्यति मात्र हो। अब हाम्रो यति कुराहरू फर्म मात्र भयो होइन, फर्म बन्यो। अब फर्मको साइज यसलाई तपाईँले बढाउनु घटाउनु भयो भनेदेखि त्यही अनुसारले बढ्ने घट्ने हुन्छ, म त्यति धेरै टाइम वेस्ट गर्न चाहदिनँ। अब म के गर्छु भनेदेखि एक एकवटा गर्छु है, तपाईँको हेर्नु प्रोजेक्ट आइकन, प्रोजेक्ट आइकन कन्ट्रोल सी।
अब यो सबै कुराहरु इनिट इनिट भित्र इनिट फंक्शन भनेको कन्स्ट्रक्टर है, जसलाई कन्स्ट्रक्टर भन्छ हैन। अब मैले यो सेल्फ भित्र सेल्फ भन्नाले यही भित्र नै कन्स्ट्रक्टर भित्र नै राखिराछु हैन। मैले के लोगो डट पीएनजी यदि अरु फोल्डरमा हुन्थ्यो भने त्यो फोल्डरको पाथ दिनु पर्थ्यो हैन, त्यो फोल्डर जस्तो समथिङ स्ल्यास अनि त्यसपछि समथिङ अनि त्यसपछि बल्ल तपाईँले त्यो फाइलको नाम लोगो डट पिएनजी राख्नुहुन्थ्यो, तर मेरो एउटै फाइलमा भएको हुनाले डाइरेक्ट लोगो डट पिएनजी। अब यो लोगोले के देखाउँछ तपाईँले हेर्न सक्नुहुन्छ, एक एक देखाउँछु। अघि अर्कै आइकन थियो भने अहिले आइकन चेन्ज भएको छ, यसरी तपाईँले आइकन सेट गर्न सक्नुहुन्छ। आइकनको लागि यो भयो, त्यसपछि अल भेरिएबल, यो भेरिएबल पनि अहिले कपी पेस्ट गरेर राखिदिउँ होइन, एकदम चाहिन्छ है एकछिनमा। यसलाई पनि मैले यहीँभित्र कन्स्ट्रक्टरभित्र नै राखिदिन्छु होइन, यो चाहिने भेरिएबल हो। तपाईँले देख्न सक्नुहुन्छ सर्च वाइज सर्च टेक्स। अब यो सबै कुराहरू आफै पढ्नुहोस् होइन, सबै कुराहरू एक्सप्लेन त्यति गर्नु नपर्ला। अब लेबलहरू होइन, लेबलहरू भनेर मैले सबै लेबलहरू एक ठाउँमा राखेको छु होइन। ओके, यसलाई पेस्ट गर्छु। त्यसपछि अब यसमा मैले एउटाको एक्सप्लेन गरिदिन्छु होइन, अनि त्यसपछि तपाईँहरूले मजाले बुझ्नुहुन्छ। अब लेबल भनेर, अब जस्तो यो लेबल भनेर जब लेख्नुहुन्छ त्यसपछि त्यो लेबल टाइप भयो होइन। अब सेल्फ डट रुट भन्नाले हामीले यो यो कन्स्ट्रक्टरभित्र नै होइन, रुटभित्र नै राखिरहेछौँ भन्ने बुझ्नुहोस् होइन। अनि टेक्स्ट भन्नाले जो हामीले देखिनुपर्ने नाम होइन, डिस्प्ले नेम चाहिँ, अब यो यो चाहिँ हाम्रो टाइटल टाइटल टेक्स्ट टाइटल भयो सर्चको लागि यताउति होइन। अहिले म रन गरेर नि देखाउँछु। अनि तपाईँले फन्ट चाहिँ आफूलाई मनपर्ने फन्ट राख्न सक्नुहुन्छ, त्यसपछि फन्टको साइज भयो, बोल्ड गर्ने नगर्ने होइन, बोल्ड गर्नु छैन भने यसरी यहाँ जसरी राखेको छैन त्यसरी नराख्न पनि सक्नुहुन्छ। त्यसपछि ब्याकग्राउन्ड कलर यो भयो, फोरग्राउन्ड कलर यो भयो टेक्स्टको कलर। त्यसपछि डट प्लेस गरेर तपाईँले एक्स एक्सिसदेखि कता, वाई एक्सिसदेखि कता, यसको विथ कति राख्ने र हाइट कति राख्ने भनेर यसरी सेट गर्न सक्नुहुन्छ। यो त टाइटलको लागि भयो होइन, त्यस्तै अब अरू सर्च बटन अरू अरू सर्च लेभल सरी लेभल है लेभलहरूको लागि पनि सेम त्यस्तै प्रोपर्टीहरू छ होइन, सिमिलर प्रोपर्टी छ। ब्याकग्राउन्ड सेट गर्ने, फोरग्राउन्ड सेट गर्ने, फन्टहरू अनि एक्स एक्सिसदेखि कता, वाई एक्सिसदेखि कता डट प्लेस गरेर तपाईँले गर्न सक्नुहुन्छ होइन। अब यसलाई यतिलाई रन गर्नुपर्दा यसको स्ट्रक्चर यस्तो बन्यो होइन, यति बन्यो होइन। अब तपाईँको एक्स एक्सिस र वाई एक्सिसले हो दायाँ बायाँ राख्ने भनेको, अरू बाँकी प्रोपर्टी भनेको सबै एकदम सेम नै छ। अब त्यसपछि मैले टेक्स्टलाई कपी पेस्ट गर्छु होइन, टेक्स्ट फिलहरू, अब यसलाई टेक्स्ट फिलहरूलाई कपी पेस्ट गर्छु। यसमा पनि सबै सेम सेम जस्तो नै छ होइन, यसमा इन्ची छ यसमा लेबल छ, त्यो कारणले त्यो लेबल भयो यो इन्ची भयो होइन, इन्ची भन्नाले टेक्स्ट फिल भयो। अब यसमा पनि रुटमै छ, अनि यसमा चाहिँ एउटा के छ भनेदेखि माथि टेक्स्ट भनेर डिस्प्ले नेम हुन्थ्यो भने यसमा चाहिँ टेक्स्ट भेरिएबल भनेर हुन्छ, टेक्स्ट भेरिएबलमा चाहिँ हामीले भेरिएबलको नेम र जुन भेरिएबल नेम जसको हो त्यो टेक्स्ट फिल त्यसैमा राख्नुपर्ने हुन्छ होइन। जस्तो सेल्फ डट भेर भ्यार सर्च टेक्स्ट भनेर गरेको छु भनेदेखि यो त्यसैको हो क्या होइन, टेक्स्ट सर्च भनेर मैले यहाँ पनि छुट्टिने गरेर मैले नामहरू राखिदिएको छु। अब त्यही अनुसारले युनेम युजर नेम होइन, युनेम भन्नाले पासपोर्टहरू पासपोर्टकै ऊ छ होइन। अब एकदम म यसलाई रन गरेर हेर्छु, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एकदम सिधा सिधा होइन। अब यो सबै एक्स एक्सिस र वाई एक्सिस मैले एकदम मिलाइसकेको छ होइन, त्यो कारणले मजाले झ्यापझ्याप मिलिरहेछ। तपाईँहरूले यो एक्स एक्सिस र वाई एक्सिसलाई दायाँ बायाँ गरिराख्नुपर्छ होला होइन, तपाईँहरूको आवश्यक अनुसार। अब त्यसपछि मैले बटन भनेर यो बटनलाई कपी पेस्ट गर्छु, कपी पेस्ट गर्छु। अब यहाँनिर म अहिले चाहिँ यो पार्टलाई हटाउँछु होइन, यो पार्टले एरर थ्रो गर्छ, किनभने यसको काम के हो तपाईँले एकछिनमा बुझ्नुहुन्छ होइन, यसको काम तपाईँले एकछिनमा बुझ्नुहुन्छ। सो यो कमान्ड भन्ने कुरो म अहिले हटाउँछु होइन, कमान्ड अहिले काम छैन गाइज। तपाईँहरू मैले यति दुःख गरेर यो भिडियो बनाइरहेको छु होइन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ रातकै बजे पाउने दो मात्र होइन, 3 नै बजिसक्यो होइन। सो डोन्ट फर्गेट टु लाइक होइन, लाइक गर्न नबिर्सनु, लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु, देन इट विल बी मोटिभेट मी होइन, त्यसपछि मलाई मोटिभेट हुनेछ अरू भिडियो बनाउनलाई होइन।
तपाईँहरूको लागि भनेर रातको 3 बजिसक्यो होइन। ओके गाइज हेर्नुहोस्, यो सेभ अपडेट डिलिट यो बटनहरू अनि यता सर्च बटन होइन, अब यहाँ एउटा टेबल पनि तान्छु होइन यो साइडमा, अब यो रजिस्ट्रेसन फर्म भनेर माथि यो टाइटल बार भयो होइन, र तपाईँले फन्टको कलरहरू ब्याकग्राउन्ड बिजी कलर भन्छ होइन, बिजी कलर एफजी फोरग्राउन्ड कलरहरू मजाले चेन्ज गर्न सक्नुहुन्छ होइन, आवश्यक अनुसार त्यो कलरहरू त मतलबको कुरो भएन होइन, तपाईँलाई अब सबैलाई कहाँ एउटै कुरा मनपर्छ त होइन, कसैलाई खुर्सानीको स्वाद मनपर्छ त कसैलाई मिठाईको स्वाद मनपर्छ, त्यो त मान्छे अनुसार फरक फरक हुन्छ होइन। सो अब मैले यो चाहिँ फ्रेम होइन, सरी यहाँ सप्लायर डिटेल मैले भनेर लेखेको छ, त्यो पुरानो उसको गर्दा यो चाहिँ के डिटेल भयो, युजर डिटेल भनेर राखिदिन्छ होइन, कमेन्ट पार्ट हो उता देखिँदैन होइन, फरक पर्दैन, जस्तो इएमपी फ्रेम भनेर बनाएको रहेछ होइन, वाट एभर जे होस् होइन, फ्रेम अब मैले यसरी यहाँ सेट गराएको छ। ओके फ्रेम गरेँ, फ्रेमलाई अब जस्तो यहाँ प्लेस गर्दैछु होइन, कता के देखिने भनेर मैले यसरी सेट गराएको छ होइन, फ्रेम टक्क साइडमा मजाले बनिसक्यो होइन। अब यो फ्रेम त बन्यो, अब यो फ्रेम माथि भन्नाले पनि यो भित्र होइन, फ्रेममा अब मैले के सेट गर्छु भनेदेखि पहिला स्कोर बार पनि सेट गरौँ होइन, स्कोर बार सेट गर्छु कन्ट्रोल सी कन्ट्रोल भी होइन, लेट सी कस्तो देखिन्छ होइन, केही पनि ऊ देखिरहेको छैन किनभनेदेखि यो स्कोर बारलाई हामीले कल गर्छौँ कहाँ, यताबाट कपी पेस्ट गरिरहेको छौँ होइन। अब क्रिएट टेबल, टेबल क्रिएट गर्नु पऱ्यो, अब मैले टेबल क्रिएट गर्नलाई यहाँदेखि यहाँसम्म कपी गर्छु होइन, कपी गरेर यसलाई मैले के गर्छु पेस्ट गर्छु, तर मैले यो दुईवटा पार्टलाई चाहिँ एकछिनलाई कमेन्ट गर्छु होइन, किनभने यो सोको फङ्सन अझै लेखेकै छैन होइन। अब यहाँनिर हल्का एक्सप्लेन गर्नुपर्दा तपाईँको के छ त भन्दाखेरि, मैले सप्लायर टेबल भनेर पुरानो उसको डाटाबेसको नाम लेखेको छु, नाम चाहिँ यहाँ जे लेख्दा पनि हुन्छ होइन, फरक केही पनि पर्दैन होइन, तर यहाँ जे नाम लेखेको छ सबैतिर त्यही नाम लेख्नुपर्ने हुन्छ होइन, वाट एभर। अब टिटिके भनेर एउटा छ होइन, यो माथि टिटिके होइन, यो टिकिन्टरभित्र त्यो टिटिकेलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ, टिटिके भित डट ट्री भ्यू भन्ने छ होइन, अनि यो ट्री भ्यूमा चाहिँ तपाईँले के अब ई फ्रेम भन्नाले यो फ्रेम यो मैले नयाँ फ्रेम बनाएको छु नि त्यो फ्रेमभित्र यो टेबल खुलोस् भनेर होइन, सेल्फ डट भित्र मैले रुटभित्र होइन कि यो रुट चाहिँ सेल्फ यो रुटभित्र चाहिँ फ्रेम छ, फ्रेमभित्र चाहिँ मैले यो टेबल लोड गरिरहेको छु होइन। अब यसमा चाहिँ कोलमहरू अब सेट गर्छु, कोलमहरू जस्तो अब मैले टेबलमा के बनाउने होइन, त्यो टेबलमा जे जे चाहिन्छ त्यो अनुसारले मैले जस्तो टेबलमा के बनाउने होला छु, लगइन आइडी बनाउने होला छु, युजर नेम बनाउने होला छु, पासपोर्ट बनाउने होला छु, एड्रेस बनाउने होला छु होइन, यति कुरा बनाउने होला छु। ओके त्यसपछि तपाईँले यहाँ y_score.y यहाँ यो साइडमा मैले स्कोर बार जो बनाएको थिएँ त्यसलाई यहाँ कल गरिरहेको छु होइन, सेट गरिदिइरहेको छु कि तपाईँको डेटाहरू बढे अनुसार वाई स्कोर र एक्स स्कोरलाई मैले तल माथि दायाँ बायाँ गर्न मिलोस् होइन, डेटाहरू बढी भयो भनेदेखि, अनि त्यसपछि त्यही अनुसारले अब सबै फिल गराएको छ होइन, एक्स एक्सिसतिर र वाई एक्सिस बटन तलतिर र राइट साइड यो राइट साइडमा सेट गराएको छ, अनि त्यसपछि यो कुराहरू मजाले बुझिसक्नुभयो, अनि त्यसपछि मैले अब यो साइडमा चाहिँ हाम्रो के नेम छ डेटाबेसमा जे नेम छ त्यो नेम छ, अनि यो साइडमा टेक्स्ट नेम भन्नाले तपाईँको भिजिबल हुने त्यो टेबलमा भिजिबल हुने नेम यो नेम चाहिँ जस्तो लेख्दा पनि हुन्छ तर यो नेम चाहिँ टेबलमा एक्ज्याक्ट नेम हुनु पऱ्यो है डेटाबेसको टेबलमा, अनि यो साइडमा अब तपाईँको हेडिङको विथ कति राख्ने होइन, अब आइडीको विथ किन धेरै राख्नु होइन, हो त्यस्तै गरेर तपाईँले यो विथहरू सेट गर्नलाई यो कमान्ड भयो होइन, यति कुराहरू। त्यसपछि यो पार्ट अहिले एकछिनलाई छोडिदिनुहोस् होइन, अब यति गरिसकेपछि मैले यसलाई रन गर्छु,
हाम्रो टेबल ड्यान ट्रान बन्यो होइन, आइडी युजर युजर नेम पासपोर्ट एड्रेस भनेर आयो हो, वाई स्क्वायर र एक्स स्क्वायर यो जो स्कोर बार छ यसलाई अहिले डेटाहरू हाम्रो बढे अनुसार हुन्छ। अब यति गरिसकेपछि हाम्रो टेबल पनि बन्यो, अब हाम्रो के छ त डेटाबेस कनेक्सनको कुराहरू क्रुड विथ एसक्यूलाइट। मैले एसक्यूलाइट युज गरिरहेको छु, तपाईँलाई माई एसक्यूएलमा पनि गर्नु छ भनेदेखि प्लिज गाइज कमेन्ट बिलो होइन, मैले माई एसक्यूएलमा पनि बनाउने छु, त्यति ठुलो कुरो छैन माई एसक्यूएलमा बनाउन पनि, सो इजी होइन, केही पनि छैन, अलिकति चेन्ज गर्नुपर्ने त्यो कुराहरू मात्र हो, सानो सानो कुराहरू खासै छैन। अब मैले यो सबै त कपी पेस्ट गर्दैन, फर्स्टमा मैले के गर्छु भनेदेखि फर्स्टमा मैले डेटाबेस क्रिएट गर्नु पऱ्यो, डेटाबेस क्रिएट गर्नलाई मैले यो पार्ट कपी गर्छु होइन, यो जो देखिराख्नु भएको छ यो पार्टलाई मैले कहाँ छ यहाँ हेर्नु चाहिँ फङ्सन यसको सिधा यसको मतलब के क्लासभन्दा बाहिर, मैले के क्लासभन्दा बाहिर यसको सिधा छ होइन, भनेपछि अलि तलसम्म गरेर म यहाँनिरबाट पेस्ट गर्छु है, यसलाई मैले कमेन्ट गरेर के लेखिदिन्छु डेटाबेस यो एनएनसिटी कनेक्सन सिओएनएनसिटी कनेक्सन गरेर मैले लेखिदिन्छु होइन, डेटाबेस कनेक्सन गरिरहेको होइन। अब हाम्रो टेबलको नाम के छ क्रुड डट डिबी भनेर छ होइन, अब यहाँ हेर्नुहोस् यहाँ त्यो डेटाबेस छैन, मैले के जब यो फाइल रन गर्छु होइन, रन गर्दा चाहिँ अटोमेटिकली तपाईँको के क्रुड डट डिबी भनेर यहाँ एउटा फाइल बनाउँछ। अब यसले के छ भनेदेखि कनेक्सन इस्टाब्लिस गरिरहेको छ एसक्यूलाइट 3 जो तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ, सरी माथि यहाँ टपमा देख्न सक्नुहुन्छ एसक्यूलाइट 3 मैले इम्पोर्ट गरिरहेको थिएँ होइन, त्यो अरू डेटाबेस जस्तो जस्तो माइएसक्यूएल जस्तो तपाईँको इन्स्टल गर्नुपर्ने यताउति केही पनि हुँदैन होइन, एकदम इजी छ यो एसक्यूलाइट युज गर्न इन केस अफ पाइथनमा होइन, पाइथनको आफ्नै फ्रेमवर्कमा धेरै काम गरेको छ होइन। सो अब जस्तो मैले यो कनेक्सन इस्टाब्लिस गरेँ अनि कर्सरको लागि कन डट कर्सर गरेर यसरी गरेँ होइन, अनि त्यसपछि एउटा फङ्सन बनाएँ कनेक्सन भनेर होइन, अब यसमा चाहिँ कनेक्सन भन्दा पनि डेटाबेस क्रिएट होइन, डेटाबेस क्रिएट गर्नलाई डेटाबेस भित्र टेबल भनौँ होइन, टेबल क्रिएट गर्नलाई अब एक्जिक्युट मैले के गरिरहेको छु क्रिएट टेबल इफ नट एक्जिस्ट, यदि त्यहाँ छैन भनेदेखि लगइन क्रिएट गर र लगइन मा के लगइन आइडी इन्टिजर राख जसलाई प्राइमेरी की र अटो इन्क्रिमेन्ट, त्यो अटो इन्क्रिमेन्ट हुनु पऱ्यो अनि त्यसपछि प्राइमेरी की हुनु पऱ्यो अनि युजर नेम भ्यारक्यार पासवर्ड भ्यारक्यार एड्रेस भ्यारक्यार भनेर मैले यति सेट गराएको छ होइन। अब यति सेट गरिसकेपछि जब मैले यसलाई रन गर्छु अब यो साइडमा हेर्नु है यो डेटाबेस छैन, यो डेटाबेस अहिले छैन क्रुड डट डिबी नामको छैन, अहिले अटोमेटिकली बन्छ जब रन गर्छु हेर्नुहोस् रन गरेँ तपाईँको हेर्नुहोस् क्रुड डट डिबी भनेर यहाँ बनिसक्यो है, मैले यसलाई क्लोज गर्छु अहिले क्रुड डट डिबी भनेर डेटाबेस बन्यो, मैले डेटाबेस तपाईँहरूलाई देखाउनको लागि यहाँ मैले यसलाई इम्पोर्ट गर्छु होइन, कहाँ थियो इम्पोर्ट गर्ने यहाँबाट ओके क्रुड डट डिबी हेर्नुहोस् क्रुड मैले कहाँभित्र बनाएको थिएँ क्रुड फर युट्युब भनेर बनाएको थिएँ होइन, फर युट्युब च्यानलको लागि मैले यसलाई जब इम्पोर्ट गर्छु ओके यो एसक्यूलाइट स्टुडियो भन्ने छ होइन जो तपाईँले मजाले चलाउन सक्नुहुन्छ यसलाई कनेक्ट गरौँ ओके लगइन लगइन पेज लगइन एउटा ऊ बनिसक्यो होइन सिटी सिलेक्ट एस्ट्रिक फ्रम एलओजिएन लगइन ओके यहाँ माथि चाहिँ यो डेटाबेस चुज भएको छ होइन यसलाई रन गरौँ यी आइडी बन्यो यु नेम युजर नेम बन्यो पासवर्ड बन्यो एड्रेस बन्यो होइन यहाँ जसरी छ त्यही अनुसारले यसरी अटोमेटिकली यहीँदेखि डेटाबेस पनि बन्छ उताबाट पनि तपाईँले मजाले बनाउन सक्नुहुन्छ यो ठुलो कुरो भएन होइन। अब त्यसपछि मैले के गर्छु यति कुरा भयो अब म टपमा जान्छु अब मैले के गर्छु यहाँ यो कमेन्ट पार्टलाई पनि गरिदिन्छु होइन आवश्यक अब मैले यति पार्ट मात्र कपी गरिरहेको छु होइन सेभको लागि सेभको लागि ओके सेभको लागि हाम्रो फाइल कता थियो यहाँ थियो होइन अब यो पार्ट चाहिँ के छ फङ्सन यो क्लासभित्र तर फङ्सनको सिधा सिधा है फङ्सनको सिधा सिधा भन्नाले यो फङ्सनको लाइन भयो होइन यो क्लासको लाइन यो फङ्सनको सिधा सिधा हेर्नुहोस् है
फंक्शन को सीधा सीधा ही फंक्शन ही बनाएछ अनि यहाँ भित्र उ गरेछ हैन अब यो कनेक्सन भनेर जो लेखा छ नि मैले यसलाई राइट क्लिक गरेर यसरी गर्दा यहीँ को कुरा तानिरहेको हो के है अब त्यो कनेक्सन गरिरहेछ के हैन यो उसँग अब यति लेखे भने हाम्रो कनेक्सन इस्टाब्लिस हुने भयो हैन अब हाम्रो कनेक्सन स्टार्ट भइसकेपछि अब जस्तो मैले यहाँ ट्राई क्याच ब्लक युज गरेछ हैन मेरो कुनै रन गर्दा एरर आयो भने पनि त्यो एरर त्यही सो होस् भनेर हैन अब कि मेरो प्रोग्राम किल नहोस् हैन ट्राई गरेछु एक्सेप्ट गरेछु हैन अनि यसमा चाहिँ मैले यो स्ट्रिङमा यो पास गरेछ हैन एरर केही एरर आयो भनेदेखि स्ट्रिङमा पास गरोस् भनेर अब यो भित्र के लजिक लेखेको छ भनेदेखि इफ सेफ डट भ्यार लगइन लगइन आइडी डट गेट इक्वस टु इक्वस टु इक्वस टु जिरो अर्थात् ब्ल्याङ्क खाली छ भनेदेखि के गर म्यासेज थ्रु यो गर होइन अब म्यासेज बक्स डट सो एरर भनेर एउटा छ होइन अनि सो इन्फो अब यहाँ देख्न सक्नुहुन्छ होइन त्यही टाइपको म्यासेज बक्सहरू छ यहाँ तपाईँले यो म्यासेज बक्स इम्पोर्ट गरेको होइन यो टिकिन्डरको अनि त्यसपछि अब यो म्यासेज बक्स डट सो एरर गऱ्यो होइन अब एररको यहाँ नाम के सो गर्ने त्यो देखाइदिएर अब आइडी मस्ट बी रिक्वायर्ड भनेर मैले यसरी गर्दैछु अनि प्यारेम गरेर सेल्फ डट रुटभित्र उ गर्दैछु होइन अनि यहाँ चाहिँ सेल्फ गर्न नछुटाउनु होइन अब यति गरेपछि इफ यो होस् यदि आइडी छ त्यहाँ छ भनेदेखि चाहिँ के गरोस् त्यहाँ एक्जिक्युट गरोस् कर्सर एक्जिक्युट सिलेक्ट एस्ट्रिक फ्रम लगइन होइन लगइनमा लगइनको सबै डेटाहरू हेरोस् वेयर लगइन आइडी इज इक्वल टु वाट अब त्यो वाट होइन लगइन आइडी त वाट भन्यो तर कुन आइडी कहाँबाट लिने त यो भेरिएबल हामीले जो माथि बनाएको थियो नि हो लगइन आइडी त्यो आइडी त्यो टेबल यो भ्यार लगइन आइडी भन्ने जुन भेरिएबल छ नि त्यो भेरिएबलमा जे भ्यालु छ त्यो भ्यालुलाई गेट गर भने होइन गेट गरिसकेपछि त्यो रोलाई फेज वान भन्नाले त्यो रोको एउटालाई मात्र फेज गर भन्यो होइन त्यो डेटालाई जब फेज गर्छ फेज गरिसकेपछि अब फेज अल भनेको भए सबैलाई गर्थ्यो होइन फेज भनेपछि त्यसलाई मात्र गर्ने भयो होइन त्यो रोलाई मात्र होइन अब त्यो रो नट इक्वल्स टु नन नन छैन भनेदेखि चाहिँ अब नन छैन भनेदेखि त्यहाँ पक्कै पनि होला नि होइन भनेपछि के गर्नु पऱ्यो आइडी अलरेडी एक्जिस्ट ट्राई डिफ्रेन्ट होइन अब त्यहाँ पक्कै छ नि यदि न नट इक्वल टु नन छ भनेदेखि होइन अब यदि एल्स होइन इफ एल्स अब एल्स त्यहाँ अब छैन छैन भनेदेखि के गर्नु पऱ्यो कर्सर डट एक्जिक्युट एक्जिक्युट के गर्छ इन्सर्ट इन्टु लगइन भनेर इन्सर्ट इन्टु लगइन गर्छ युजर नेम पासपोर्ट र एड्रेस गर्छ अब भ्यालु के सेट गर्छ वाट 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 यो जतिवटा तपाईँले पास गर्नुभएको छ यो तिनवटा यहाँ वाट पनि तिनवटा दिनु होइन अनि तिनवटा दिइसकेपछि अब तपाईँले गेट गर्नु पऱ्यो अब कहाँबाट लिने भ्या यो युजर नेम चाहिँ भ्या भेरिएबल यु नेमबाट लिनु पऱ्यो अनि त्यसपछि पासपोर्ट चाहिँ भेरिएबल यु पासपोर्टबाट एड्रेस चाहिँ भेरिएबल एड्रेसबाट लिनु पऱ्यो होइन गेट भनेको लिने भयो होइन त्यसपछि यति गरेपछि कमिट गर्न नभुल्नु होइन कमिट चाहिँ एकदम इम्पोर्टेन्ट गर्नुपर्छ कमिट नगर्यो भने चाहिँ अब अरू कुरा त के भन्नु होइन अब मैले यति कुरा यहाँ कमेन्ट गर्छु होइन अब यति कुरा कमेन्ट गरेँ अब यसलाई रन गरेर देखाउनु भन्दा पनि एकछिनमा देखाउँछु होइन अझ अरू कुराहरू कपी गरिहालौँ होइन त्यसपछि डेटा सो गर्नको लागि होइन कपी त्यसलाई कपी गर्छु एकदम यो इन्डेन्टेसनलाई चाहिँ एकदम ख्याल गर्नु होइन अब सो डेटा सो गर्नको लागि मैले कनेक्सन स्टार्ट गरेँ त्यसपछि एक्जिक्युट के गरेँ सिलेक्ट एस्ट्रिक फ्रम लगइन लगइनबाट अल डेटाहरूलाई लिएँ अनि त्यसपछि त्यो फेच अल गरेँ सबै डेटाहरू रोहरू फेच अल गरेर अनि मैले के सप्लायर टेबल माथि त्यो टेबलको नाम सप्लायर लेखाएको थियो नि त होइन अनि त्यो टेबलमा चाहिँ सो गरिदिनु भयो होइन इन्सर्ट गरिदिनु भयो त्यसपछि सबै डेटाहरू त्यहाँ देखाउँछ अनि यसमा पनि मैले यो ट्राई एक्सेप्ट युज गराएको छ होइन त्यो त्यसले खासै नझुकिनु होइन अब यति गरिसकेपछि ल पहिला यतिको हेरौँ न के भइरहेछ होइन ल हेर्नुहोस् अब जस्तो अब यो टेबलमा पहिला यहाँनिर एउटा गेट डेटाको अझै भएको छैन होइन सो डेटाको इनेबल गरिदिउँ सो डेटा यहाँ पनि थियो इनेबल गरिदिउँ
अब यसलाई रन गरौँ। जस्तो मैले ब्ल्याङ्क गरेर सेभ गर्न खोज्छु, के भयो? हो, मैले एउटा कुरा अघि मैले जो बटनमा भनिरहेको थिएँ, यो सेभ भनेर जो फङ्सन छ मैले बटनमा अघि हटाइरहेको थिएँ नि। अब मैले मलाई के छ बटन कुन एड बटन, एड भन्नाले सेभ बटन। सेभ बटनमा के कमान्ड, कमान्ड इज इक्वल्स टु के कुन फङ्सनलाई, फङ्सनको नाम हाम्रो के छ सेल्फभित्र सेल्फ डट सेभ भनेर छ होइन, कमा दिउँ। अब मात्र त्यो बटनलाई क्लिक गर्दा के एक्सन लिन्छ कि, यसले एक्सन लिस्नरको काम गर्यो भनौँ होइन। अब जस्तो मैले यत्तिकैमा स्पिक गरेँ, आइडी मस्ट बी रिक्वायर्ड, आइडी चाहियो। अब मैले आइडी समथिङ 1 दिन्छु, युजर नेम टिएसटी टेस्ट, पासपोर्ट टिएसटी टेस्ट, एड्रेस केटिएम होइन, अनि त्यसपछि सेभ गरेँ। डेटा सक्सेसफुल्ली सेभ भयो, यहाँ साइडमा पनि देखाइसक्यो होइन। अब यो क्लियरले काम गराएको छ नि, म यो पनि गर्छु। अब तपाईँको जस्तो एउटा कुरा भन्न भुलेछु अघि होइन, यो स्टार स्टार देखाइरहेको छ नि, यो किन देखाएको भन्ने कुरो तपाईँको हेर्नुहोस्। टेक्स्ट फिल्ड पासपोर्टमा चाहिँ के छ, सो सो इक्वल्स टु स्टार छ होइन, सो त्यसैले स्टार स्टार देखाएको होइन, किनभने पासपोर्ट सो गर्न मिल्दैन नि त होइन त्यसैले। ओके, त्यो कुराहरू तपाईँहरूले मजाले बुझिहाल्नुहुन्छ होइन। अब डेटा सो सेभ पनि भयो, सो पनि भयो होइन। अब हाम्रो के छ अर्को, गेट डेटा। जब हामीले त्यसलाई क्लिक गर्छ त्यसपछि डेटाहरू गेट हुनु पऱ्यो होइन। गेट डेटाको लागि जस्तो इन्डेक्सहरू होइन, यो जिरो इन्डेक्समा के छ आइडी छ, वान इन्डेक्समा के छ युजर नेम, टु इन्डेक्समा पासपोर्ट छ, थ्री इन्डेक्समा एड्रेस छ। यसरी यो सबै कुराहरू सेट गरेको होइन, यो गेट गर्नलाई होइन, त्यो कुन रिप्रेजेन्टेटिभ फिलहरूमा तान्नु पऱ्यो नि त होइन। सो त्यसको लागि योभन्दा अगाडि म एउटा के गर्न चाहन्छु भनेदेखि, यो क्लियरको पनि गरिदिइहालौँ होइन, कन्ट्रोल सी क्लियर फङ्सन पनि कल गरिदिउँ। अनि यसले अझ रमाइलो हुन्छ भनौँ। अब यहाँ क्लियरलाई अन गर्नु मिल्यो होइन, नत्र भने एरर थ्रो गर्थ्यो। अब यसमा पनि मैले अन गरिदिन्छु। ओके, अब रन गरौँ है, अब रन गरौँ। मैले हेर्नुहोस् अब सेम आइडी छ, सेम आइडीलाई मैले जब सेभ गर्छु आइडी अलरेडी एक्जिस्ट भनिरहेको छ होइन। अब यसलाई मैले टु गरिदिन्छु, आइडी मात्रै चेन्ज गरेँ। अब यसको नाम मैले वाट एभर के लेखिदिन्छु, टेस्ट 1 पासपोर्टलाई यही छोडिदियो होइन, सेभ गर्छु। सेभ भयो होइन। अब अपडेट यो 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 बटनहरूले केही काम गरिरहेको छैन होइन, क्लियर बटनले पनि काम गरिरहेको छैन। अब क्लियर बटनले हाम्रो क्लियरको कोड त लेखिसक्यौँ होइन, यहाँ लेखिसक्यौँ। अब क्लियर बटनले काम गर्नुको लागि के गर्नु पऱ्यो, क्लियर बटनमा हामीले कल गर्नु पऱ्यो। ए, क्लियर बटन छ। अब यहाँ के छ त त्यो कमान्डको नाम, कमान्ड सिओ कमान्ड। अब त्यो के छ सेल्फभित्र सेल्फ डट हाम्रो के हो क्लियर, क्लियर। ओके, अब हेर्नुहोस् क्लियर बटनले कसरी काम गर्छ। जब यहाँ सेलेक्ट गरेँ मैले क्लियर गर्छु, अटोमेटिकली क्लियर भइरहेछ होइन। द्याट्स द पावर अफ क्लियर। ओके, क्लियर बटनको पावर। ओके, अब हामीले के गर्नु पऱ्यो, गेट डेटा पनि गरिसक्यो, अब अपडेटको लागि है, अपडेटको लागि, अपडेटको लागि मैले यहाँसम्म कपी गर्छु। त्यसपछि मैले कहाँ राख्छु भनेदेखि, यो इन्डेन्टेसनलाई चाहिँ एकदम ख्याल गर्नुहोस् है। अब अपडेटको लागि मैले के गरेको छ भनेदेखि, जस्तो अपडेट भनेर एउटा फङ्सन बनाएँ, कनेक्सन स्टार्ट गरेँ होइन, यो कनेक्सन यो लास्टमा तपाईँको यसलाई कल गरेको होइन, मजाले बुझ्नुहुन्छ। अब त्यसपछि मैले के छ भ्यार लगइन आइडी इक्वल्स टु, जब खाली हुन्छ त्यतिखेर आइडी मस्ट बी रिक्वायर्ड हुनु पऱ्यो होइन, रिक्वायर्ड हुनु पऱ्यो। अनि त्यसपछि एल्स सेलेक्ट अल फ्रम लगइन होयर, लगइन आइडी इक्वल्स टु वाट, लगइन आइडी वाट भन्नाले लगइन आइडी कहाँबाट तान्छ, यो भेरिएबलबाट गेट गर्ने भयो होइन। अनि त्यसपछि फेज 1 फेरि एउटा मात्रै रोलाई फेज गर्छ। त्यसपछि के गर्छ, यदि त्यो इक्वल्स टु नन छ, त्यो रो यदि नन छ भनेदेखि के आइडी इनभ्यालिड, त्यहाँ छैन, आइडी छैन भने होइन,
अब यदि त्यहाँ छैन भनेदेखि इक्वेस टु नन छ भनेदेखि त्यहाँ आइडी नै छैन, आइडी छैन भने बिना आइडीको कसरी अपडेट गर्नु त होइन। सो यदि त्यहाँ छ भनेदेखि अब एल्सको मतलब के, यदि छ भनेदेखि के हुनु पऱ्यो, त्यो आइडीलाई आइडीको थ्रुबाट अब त्यसलाई अपडेट गर्नु पऱ्यो। अपडेट लगइन सेट युजरलाई वाट, पासपोर्टलाई वाट, एड्रेसलाई वाट, वेयर लगइन आइडी इक्वेस टु वान होइन। अब यसमा चाहिँ के छ, भ्यार युजर आइडी गेट यो भेरिएबलहरूबाट मजाले लिइरहेछ होइन। हामीले त्यो अघि टेक्स्ट फिल्डमा पनि टेक्स्ट भेरिएबल इक्वेस टु यो नाम लेख्नुको कारण त्यही नै हो होइन, हो भेरिएबल त्यहाँ पनि यहाँ पनि सेट गरेपछि यसले गेट गर्न इजी हुने भयो क्या होइन। सो हामीले यसरी गेट गर्यो, त्यसपछि कमिट गर्यो, त्यसपछि हामीले म्यासेज फाल्यो सक्सेस भनेर एउटा म्यासेज फालिदियौँ, त्यसपछि डेटा क्लियर गरेर सो पनि गरिदियौँ होइन। यति गरिसकेपछि अब अपडेटको कुराहरू पनि भयो, अब अपडेटको हेरौँ लेट्स सी। अब जस्तो फर इक्जाम्पल मैले आइडीलाई चेन्ज गर्न खोजेँ भने है के हुन्छ, 25 गरेँ, अपडेट गर्न खोजेँ, खोइ अपडेटको के गर्नु पऱ्यो त, के भयो बुझ्नुभयो होला, अपडेटलाई अपडेटको फङ्सनलाई मैले बटनमा कल गरेन, बटनमा कल गर्नु पऱ्यो अपडेटमा। अब यहाँ जानुहोस् तपाईँले कमान्ड गाइस, भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोस्। यहाँ तपाईँले देखिसक्नुभयो 3:20 गइसक्यो होइन, 4 नै बज्छ होला आई थिङ्क होइन, तपाईँहरूको लागि भनेर यति 4:04 बजाइरहेको छु होइन। सो डोन्ट फर्गेट टु सब्सक्राइब होइन। अब जस्तो मैले यसमा गर्छु, अब मैले यसलाई आइडीलाई चेन्ज गर्न खोजेँ, नट के अरे इक्वल्स टु छैन भनेदेखि के हुन्छ, इनभ्यालिड आइडी, आइडी नै छैन होइन, 3 त छैन नि त, अब ल 2 नै हो, ल 2 नै ठिक छ भनेदेखि अब यसको चेन्ज गर्छु, मानौँ एसएआइएलइएसएफ शैलेश भनेर पासपोर्ट युजर नेम राखेँ, पासपोर्टहरू सोधेँ सक्सेसफुल्ली, यहाँ चेन्ज भयो होइन। जो कुरा तपाईँले यहाँ डेटाबेसमा पनि हेर्न सक्नुहुन्छ, अघि हामीसँग केही डेटा थिएन होइन, अब यसलाई रन गर्छु, यी शैलेश टेस्ट सबै छ, यो कुरा मजाले बुझिराख्नुपर्छ होइन, यसलाई मिनिमाइज गरौँ। अपडेटको काम पनि भयो होइन, अब हाम्रो अपडेटको काम भयो, अपडेटको काम पनि भयो होइन। अब हामीले अर्को के छ, डिलिटको काम गर्नलाई यति छ होइन, यसलाई कपी गर्छु मैले, यसलाई कपी गरेर कहाँ पेस्ट गर्छु, इन्डेन्टेसन एकदम ख्याल गर्नुहोस्, ओके डिलिटको लागि कनेक्सन स्टार्ट गरेँ, त्यसपछि हाम्रो आइडी खाली छ भनेदेखि आइडी चाहियो होइन, डिलिट गर्नलाई कुन आइडीले डिलिट गर्ने, आइडी त चाहियो नि त होइन। अनि त्यसपछि सेलेक्ट अल फ्रम अब एल्समा है, एल्समा चाहिँ अब आइडीले सर्च गर्यो होइन, त्यो उसमा अब आइडी सेम तरिकाले गेट गरिरहेछ, फेज वान गरिरहेछ। अब यदि आइडी इज इक्वल्स टु नन, आइडी त्यहाँ छैन भनेदेखि के गर्नु पऱ्यो, इनभ्यालिड आइडी होइन, सेम केस भयो। अनि त्यसपछि अब एल्स, अब सिओएसएम भनेर एउटा कस्टम मैले म्यासेज बनाइरहेको छु होइन, यो भनेको एक्स म्यासेज, अरू भनेको के थियो त, सो एरर थियो, अनि त्यसपछि सो इन्फो भन्ने थियो, तर यसले एक्स न एस नो भन्ने भनेर अब कन्फर्मेसन माग्छ क्या होइन, डु यु वान्ट टु डिलिट। अब तपाईँले डिलिटमा थिच्ने बित्तिकै डिलिट भइदियो भने त डेटा फेरि रिकभर गर्न गाह्रो भयो नि त होइन। सो तपाईँले डिलिट गर्नुभन्दा अगाडि फेरि एकपल्ट कन्फर्मेसनको लागि सोध्छ, अब त्यसको लागि होइन, एस नो, तपाईँले नो गऱ्यो भनेदेखि त्यो डेटा डिलिट हुँदैन, एस गर्नु पनि डिलिट हुन्छ होइन। अब यहाँनिर एउटा लजिक लगाएको छ, जस्तो इफ यो यो यहाँ पास गरिरहेको छ नि त होइन, सिओएसएम एउटा भेरिएबल जस्तो बनाएको छ नि त होइन, अब यो भेरिएबलमा यो जो पास गरिरहेको छ नि यो सबै म्यासेज, अब यहाँ यदि इक्वस टु ट्रु छ, ट्रु भन्नाले जब एस थिच्यो भने ट्रु मानिन्छ, वाई नो थिच्यो भने त्यो फल्स मानिन्छ है, अनि एस थिच्यो भने के हुन्छ, ट्रु भयो भने त्यसले डेटा डिलिट गर्छ, एक्जिक्युट के गर्नुभयो, डिलिट फ्रम लगइन आइडी, लगइन होयर लगइन आइडी इक्वस टु वाट, वाट भन्नाले कुन सिलेक्ट गरेका छौँ त होइन, हो त्यो आइडी यहाँबाट गेट गरेर त्यो त्यसलाई चाहिँ डिलिट गर्छ, त्यसको डेटालाई डिलिट गर्ने भयो होइन, डिलिट गरिसकेपछि म्यासेज सो गर्छ डिलिट सक्सेसफुली भयो भनेर होइन। यति गरिसकेपछि हाम्रो डिलिटको पनि काम हुने भयो होइन, अनि यो चाहिँ एक्सेप्सन त्यो ट्राई क्याचको होइन, ट्राई एक्सेप्सनको। अब हेर्नुहोस् है, अब जस्तो सेभको काम भयो, अपडेटको काम पनि भयो,
मस्टली रिक्वायर एकदम भ्यालिडेसनहरू धेरै मिलाएको छ होइन। डिलिटको डिलिटको फेरि के छुट्यो, डिलिटको बटनमा राख्न, जो तपाईँले बुझिसक्नुभयो हामीले बटनले कसरी कल गर्ने बटनबाट होइन। अब डिलिटको बटनमा पनि हामीलाई के गर्नु पऱ्यो, कमान्ड सिओ कमान्ड सेल्फ डट के थियो डिलिट भनेर होइन, यसलाई रन गरौँ। ओके अब यत्तिकै डिलिट गर्दा के भन्छ, आइडी मस्ट बी रिक्वायर्ड, यहाँ सिलेक्ट छैन नि त। अब मैले मानौँ यसलाई डिलिट गर्नु छ, डिलिट क्लिक गर्छ, हो यसरी कन्फर्मेसन सोध्छ भनेको है, अघि भनेको चाहिँ डु यु वान्ट टु डिलिट, जस्तो मैले नो गरेँ भनेदेखि डिलिट भएन होइन। जब मैले एस गर्छु, एस गरेँ भने डेटा डिलिट हुन्छ क्या, युजर डिलिट सक्सेसफुल्ली, डिलिट भयो यहाँबाट गयो। डेटा बेसमा पनि देखाएँ, अघि दुइटा डेटा थियो, अब हेर्नुहोस् एउटा मात्रै डेटा छ जो शैलेश रोकाए होइन। अब यसरी डिलिट पनि गर्न सकियो। अब अहिले यहाँबाट फिल्टर गर्न सकिँदैन होइन, केही पनि रिस्पोन्स गरेर छैन होइन, जे लेख्नुहोस् बाल छैन यसलाई होइन। अब अरू डेटा पनि थप्दैन, वान यसलाई बिआइकेएसएल विकास बनाइदिउँ होइन, पासपोर्ट पनि बिआइकेएसएल विकास एनपिजे होइन। अब यसलाई सेभ गर्छु म, नयाँ डेटा आयो होइन। ओके अब यसलाई मैले यति काटेँ होइन, अनि मैले यहाँ के गर्छु भनेदेखि सेभको भयो, अपडेटको भयो, सबैको भयो होइन। अब सर्चको लागि, अब सर्चको लागि के छ भनेदेखि क्लियरको पनि भयो होइन। सर्चको लागि, सर्चको लागि मैले यति कपी गर्छु होइन, कन्ट्रोल सी, त्यसपछि मैले लास्टतिर यहाँ राख्छु होइन, कन्ट्रोल भी। अब सर्चको लागि मैले एउटा सर्च भन्ने फङ्सन बनाएँ होइन, यो फङ्सनमा चाहिँ कनेक्सन स्टार्ट गरिसकेपछि अब सेम केस होइन, यदि सर्च टेक्स्ट भनेर एउटा टेक्स्ट फिल छ नि, त्यो टेक्स्ट फिल खाली छ, खाली छ भनेदेखि आइडी सुल बी रिक्वायर्ड भनेर, आइडी चाहियो भनेर म्यासेज थ्रो गर्छ। त्यसपछि एल्स यदि त्यहाँ केही समथिङ छ भनेदेखि अनि त्यसले खोज्छ होइन, सिलेक्ट अल फ्रम वेयर लगइन आइडीबाट, वेयर के गर्छ, लगइन आइडीबाट लगइन टेबलमा खोज्छ होइन। लगइन आइडी कहाँबाट लिन्छ त, भ्यार सर्च टेक्स्टमा जुन आइडी राखेको छ हामीले होइन, जे राखेको छ त्यो लिन्छ, अनि त्यसपछि त्यहाँबाट फेच गर्छ। यदि रो नट इक्वल टु नन छ भनेदेखि के गर्ने भयो, अहिले त्यहाँ डिलिट गरेर त्यसपछि अरू इन्डसम्म, त्यो इन्ड चाइल्डसम्म त्यो सबै इन्सर्ट गरिसकेपछि, अनि त्यसपछि यसले के गर्छ त्यहाँ, त्यसपछि एल्स कन्डिसनमा के गर्छ, यसले त्यहाँ एरर थ्रो गर्छ, रेकर्ड नट फाउन्ड, त्यहाँ रेकर्ड पाएन भनेदेखि रेकर्ड नट फाउन्ड भनेर गर्छ होइन। अनि त्यसपछि तपाईँको अब यसलाई मैले रन गरेर देखाउनु पर्दा, मजाले डेमो देखाउनु पर्दा, अब जस्तो फर इक्जाम्पल मैले टु, अब अहिले हुँदैन किन भनेदेखि मैले यो बटनमा मैले कलै गराएको छैन होइन, मतलबै छैन होइन। हो अब मैले कल गर्नु पऱ्यो कि सर्चलाई कल गर्नु पऱ्यो, सर्चलाई कल गर्नलाई मैले के एउटा बटन छ कि सर्च बटन भनेर होइन, खै कता गयो, यहाँ छ सर्च बटन। अब यो बटन जबसम्म हामीले यहाँ कल गर्दैन तबसम्म त्यो बटन बटन मात्रै हो है, देखावटी मात्र, हार्डवेयर है, जस्ट हार्डवेयर बनाऊँ होइन, त्यस्तो टाइपको कस्तो दिमागले नि काम गर्न छोड्यो, के थियो अरे नाम, सर्च गाइस तपाईँहरूलाई भनेर भिडियो रातिको 3-4 बजेसम्म मैले बनाइरहेको छु होइन। सो लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोस् होइन, यहाँ मेरो दिमागले नै काम गर्न छोडिसक्यो होइन। ओके जस्तो टु गऱ्यो, सर्च गऱ्यो, टु आयो। अब जस्तो मैले यहाँ फो आइडीको एउटा बनाउँछु नयाँ होइन, जस्तो राम पासपोर्ट, राम एड्रेस, पेटिएम भनेर नयाँ बनाउँछु होइन। अब जस्तो अब मैले यो 4 नम्बर आइडीलाई खोज्छु,
चार नंबर आईडी इसी फिल्टर भयो हैन। अब यहाँ तब को राम पनि नया एड भइसक्यो होला, तीनवटा राम बिका तीनवटा डेटा आइसक्यो। अब यसरी यो त क्रूड अपरेसन कम्प्लिट भयो हैन, अब यो त क्रूड अपरेसन मजाले भयो। अब यसमा अरु के पनि छैन, नचाहिने के पनि छैन हैन। अब मैले एउटा के फाइल बनाउँछु, लगइन। अब एउटा अर्को क्वेशन साथीहरूले के सोधि राख्नु भएको थियो भनेदेखि, एउटा फाइलदेखि अर्को फाइलमा कसरी कनेक्ट गर्ने होइन, त्यसको लागि मैले एलओजिआइएन लगइन डट पाई भनेर एउटा फाइल बनाउँछु होइन, लगइन डट पाई। अब लगइनको फाइलबाट मैले यहाँ लगइन भनेर एउटा फाइल बनाउँछु, लगइनको फाइलबाट। अब यो कुराहरू तपाईँहरूले सबै कुराहरू मजाले बुझिसक्नु भएको छ होइन, म त्यसैले यहाँसम्म यो बटनसम्मको कुराहरू सब जस्ताको त्यस्तै कपी गर्छु है, कपी अनि लगइनमा पेस्ट, यहाँ जस्ताको त्यस्तै है। त्यस यसमा केही पनि छैन त्यस्तो चेन्जेस, हल्का फुल्का त्यो एक्स एक्सिस वाई एक्सिस दायाँ बायाँ अब कुनै चाहिने नचाहिने कुराहरू हटाएको होला, नचाहिने लेभलहरू चाहिने लेभलहरू राख्यो होला होइन, त्यो आफ्नो ठाउँमा छ, म रन गरेर पनि देखाइदिन्छु होइन। अब यो पार्ट बुझाउनु पर्ने पार्ट म एकछिनमा कपी गर्छु। अब हेर्नुहोस् यसलाई मैले कपी गर्छु मेन मेथडलाई, कन्ट्रोल बी होइन। अब यो बिना त रनै हुँदैन होइन, यो त मेन मेथड चाहियो नै। अब मैले यसलाई रन गर्छु जब, व्हाट द हेल के भयो, हो यो हेर्नुहोस् है, जस्तो लगइन यो कमान्डले गर्दा मलाई दिइरहेको छैन, यो कमान्ड मैले पछि दिन्छु होइन, अहिलेलाई हटाइदिन्छु। ओके, मेरो दिमागले पनि काम गर्नु छोड्यो होइन, त्यसैले कतिपय कुरा हटाउनु पर्ने बिर्सिरहेको छु। अब हेर्नुहोस् मजाले युजर नेम पासवर्ड यो फिलहरू रजिस्ट्रेसन फर्म भनेर के भन्छ टाइटल होइन, यति सेट गराएको छ, अरू केही पनि छैन है यसमा त्यस्तो। अब अरू केही पनि छैन यसमा त्यस्तो। अब यसमा मैले के गर्छु, अब मैले गर्छु के भन्दा, फर्स्टमा मैले तिमीहरूलाई के गर्छु तपाईँहरूलाई म के गराउँछु भनेदेखि, फर्म कसरी कल गर्ने है, फर्म कसरी कल गर्ने। मैले यति कपी गर्छु कन्ट्रोल सी। अब फर्म कल गर्नको लागि के गर्ने भनेर मैले यति कुरा भन्छु होइन पहिला, त्यसपछि लगइनको कुरो भन्छु। अब मैले के बनाएँ, एउटा क्रुड भनेर एउटा फङ्सन बनाएँ होइन, त्यो फङ्सनभित्र के छ, सेल्फ डट न्यू विन्डो, नयाँ विन्डो खुल्नुहोस् होइन, यो नाम जे लेख्दा पनि हुन्छ होइन, यहाँ जे नाम लेखेछ यहाँ पनि त्यही नेम लेख्नु पऱ्यो त्यति हो, अनि यो न्यू अब्जेक्टमा पनि जे नाम लेख्दा नि हुन्छ, नत्र यो सेल्फ अनि यो टप लेभल चाहिँ जे हो त्यही लेख्नुपर्छ होइन। अनि त्यसपछि अब जस्तो टप लेभल भन्नाले के गर्छ त, टप लेभल भन्नाले त्यसै माथि ओभरल्याप गर्छ, यदि डिस्ट्रोय पनि गर्न सक्नुहुन्छ होइन, तपाईँले डिस्ट्रोयले चाहिँ त्यो फर्म डिस्ट्रोय गरेर अर्को फर्म खुलाउँछ होइन। अब यसको लागि चाहिँ मैले जस्तो यो जो नेम छ नि क्रुड क्लास भनेर, क्रुड क्लास भनेको त यहाँको क्लास हो नि त होइन, यो फर्मको क्लास हो नि त क्रुड क्लास हो। अब यसलाई मैले यहाँ लेख्न त त्यतिकै पाउँदैन हो, यहाँ लेख्नको लागि मैले के गराएको छ, फ्रम क्रुड फर्म यो फर्मदेखि इम्पोर्ट कोलाई गर्ने भनेको छ त, त्यो भित्रको क्लासलाई इम्पोर्ट गर्ने। अब यदि मैले यसलाई कमेन्ट गरेँ भनेदेखि मैले कल गर्न पाउँदैन क्या, होइन एरर थ्रो गऱ्यो नि त होइन, हो वार्निङ दियो। त्यसैले यसरी मैले इम्पोर्ट गर्न सक्छु एक फाइलदेखि अर्को फाइलमा है, यसरी इम्पोर्ट गरेँ, इम्पोर्ट गरिसकेपछि मैले यसलाई कल गर्न पाएँ होइन। अब फर इक्जाम्पल मैले यसलाई मैले यहाँनिर यो लगइन फर्ममा डाइरेक्टली एकचोटि एकछिनलाई मैले कल गर्छु है, जस्तो जस्ट तपाईँलाई देखाउनलाई, कमान्ड इक्वल्स टु सेल्फ डट कि क्रुड गरेँ होइन, जस्ट फर तपाईँहरूलाई देखाउनको लागि होइन। जब लगइनमा मैले क्लिक गर्छु नयाँ फर्म खुल्यो नि, हो यसरी हामीले फर्महरू कनेक्ट गर्न सकिन्छ होइन, यो त भयो फर्म कनेक्ट गर्ने। तर लगइनमा क्लिक गर्ने बित्तिकै खुल्ने त भएन नि होइन, अब यो पनि यस्तो केस पनि तपाईँहरूलाई चाहिएला होइन, रजिस्ट्रेसनमा क्लिक गर्ने बित्तिकै रजिस्ट्रेसन फर्म खुल्ने। अब मैले चाहिँ लगइन गरिसकेपछि होइन, युजर नेम पासवर्ड सबै कनेक्सन मिलिसकेपछि मात्र खुल्ने बनाउन खोजिरहेको होइन। सो मैले यति कुरा कपी गर्छु, कपी गरेँ होइन। अब यहाँ गएर होइन फर्म इन्डेन्टेसन चाहिँ एकदम ख्याल गर्नुपर्छ होइन,
सो पेस्ट गर्छु। अब यसलाई चाहिँ क्लोज गरेर अब यहाँ छ है, जस्तो यहाँ लगइन भनेर एउटा फङ्सन बनाएँ। अब यहाँ मैले यो एसक्यूएलआईटको कनेक्सनहरू बनाएँ होइन, कनेक्सन इस्टाब्लिस गरेँ। त्यसपछि मैले यहाँ ट्राई गरेँ, ट्राई एक्सेप्ट गरेँ होइन। ट्राई एक्सेप्टमा चाहिँ फाइन्ड युजर आइडी, युजर आइडी पत्ता लगाउनु पऱ्यो नि त होइन। फाइन्ड युजर, युजर कुन युजर हो, सिलेक्ट अल फ्रम लगइन वेयर युजर नेम, जो हामीले युजर नेम पुट गर्छ नि त्यो युजर नेम इज, सरी युजर नेम इज इक्वल्स टु वाट एन्ड पासवर्ड इज इक्वल्स टु वाट गऱ्यो होइन। त्यसपछि त्यहाँ एक्जिक्युट गरेर अब केलाई एक्जिक्युट गर्यो, त्यो जो यसमा हामीले जो पास गरेर आएको क्वेरी छ नि त्यो क्वेरीलाई एक्जिक्युट गर्यो। अनि यो एक्जिक्युट गर्दा चाहिँ नेम कहाँदेखि लियोस् त, यो भेरिएबलदेखि, माथि भेरिएबल बनाएको छ नि यो भेरिएबल, यो भेरिएबल कहाँ, यो टेक्स्ट फिल्डबाट तानोस् भनेर यहाँ हामीले टेक्स्ट भेरिएबल भनेर यसरी सेट गर्नुको रिजन के हो, अनि पासपोर्ट इ पासपोर्टको, त्यसैले टेक्स्टहरू सबैमा हामीले टेक्स्ट भेरिएबल राख्न जरुरी छ होइन। सो हामीले टेक्स्ट भेरिएबल टेक्स्ट फिल्डमा जति पनि छ त्यहाँ राखेर हुन्छ, भेरिएबल बनाउने त्यो भेरिएबल टेक्स्ट फिल्डमा लिने, अनि त्यो टेक्स्ट फिल्डमा भएको नामले नै हामीले यता कल गर्ने, अनि त्यहाँबाट गेट गर्न सकिन्छ कि त्यो टेक्स्ट फिल्डमा के छ डेटा, त्यो डेटालाई तान्न सकिन्छ। अब त्यसपछि हामीले यसलाई गेट गरिसकेपछि हामीले गेट गर्छ, गेट गरिसकेपछि फेच अल सबै डेटाहरू, सबैको युजर नेम पासपोर्ट, युजर नेम पासपोर्ट, हामीले त्यो सबै डेटाहरू फेच अल, अलले चाहिँ सबै अल लाई ऊ गरिसकेपछि त्यसलाई केमा असाइन गर्यो, रिजल्ट भनेर एउटा हामीले ऱ्यान्डमली एउटा भेरिएबल भनौँ होइन, बनायौँ होइन। अब यसमा चाहिँ असाइन गऱ्यो होइन, राखिरहेछ। त्यसपछि यो एक्सेप्सन ह्यान्डलिङ भयो होइन, यो चाहिँ छोड्यौँ। त्यसपछि फेरि ट्राई, एउटा ट्राई एक्सेप्ट युज गरेको छ होइन, त्यो ट्राई एक्सेप्ट ब्लकभित्र चाहिँ मैले फेरि इफ कन्डिसन, इफ सेल्फ डट भ्यार युजर नेम ब्ल्याङ्क छ र पासपोर्ट डट गेट पनि ब्ल्याङ्क छ भनेदेखि हामीले के भयो त एरर थ्रु गर्छ, युजर नेम एन्ड पासपोर्ट मस्ट बी रिक्वायर्ड भनेर होइन। त्यसपछि रिजल्ट इफ भयो भने यो भएन, एल्स रिजल्ट भयो भने, रिजल्ट भनेको के त, रिजल्ट भनेको यहाँ जो पास भइरहेको छ युजर नेम एन्ड पासपोर्ट गेट गर्यो होइन, गेट गरेको छ भनेदेखि, यदि त्यो रिजल्ट ओके छ यहाँको तानिरहेछ भने, यहाँ यही रिजल्ट यहाँ तान्नको लागि मैले यहाँ यो बनाएको होइन। अनि त्यसपछि अब म्यासेज सो गर्छ कि लगइन सक्सेसफुल्ली भनेर म्यासेज सो गर्छ, अनि त्यसपछि त्यो फिल्डलाई चाहिँ ब्ल्याङ्क गर्नको लागि है, यो क्लियर गर्नको लागि होइन, क्लियर गर्नको लागि। त्यसपछि सेल्फ डट क्रुट भनेपछि, सेल्फ डट क्रुट भनेको कुन, यो फङ्सन, अब अघि मैले यो फङ्सन कहाँ डाइरेक्ट त्यो बटनमा क्लिक गरिरहेको थिएँ होइन, तर अब के छ, सेल्फ डट क्रुट, अब जब यो लगइन सक्सेसफुल हुन्छ त्यसपछि त्यसमा लगइनमा ओके गरिसकेपछि होइन, जब युजर नेम पासवर्ड करेक्ट हुन्छ तब मात्र यहाँसम्म पुग्न पाउँछ, यहाँसम्म पुगिसक्यो भने, सक्सेसफुल भइसक्यो भने मात्र अब नयाँ फर्म खुल्ने भयो, यो अर्को फर्म खुल्ने भयो होइन, यसरी मैले लिङ्क गराएको छ। यदि त्यो पनि भएन भनेदेखि हाम्रो के भयो, अभियसली इन्ट्री गराएको छैन भनेदेखि इन्ट्री गर भन्यो होइन, युजर नेम एन्ड पासवर्ड मस्ट बी रिक्वायर्ड भन्यो होइन। यदि इन्ट्री गरेछ ओके छ भनेदेखि चाहिँ त्यो लगइन भएर यो क्रुट भनेर एउटा यो फङ्सनमा गएर, यो फङ्सनभित्र गएर यहाँ यो क्लासलाई कल गरेर अर्को फर्म खुल्ने भयो। अब यदि त्यो पनि छैन भनेदेखि के भयो त, अभियसली युजर नेम एन्ड पासवर्ड के हुन्छ, रङ हुन्छ हो, अनि यसमा चाहिँ मैले युजर नेम एन्ड पासवर्ड रङ भनेर सेट गर्दा चाहिँ, अब लेट्स सी यसलाई रन गरौँ होइन। अब युजर नेम मैले मानौँ वाट एभर ए गर्छु, पासवर्ड ए गर्छु होइन, किन खुल्यो, किन खुल्यो भनेदेखि मैले यहाँ कल गर्नुपर्ने के थियो, एड इन लगइनलाई थियो नि त होइन, एल त इग्नोर गरिदियो नि त हो, त्यसैले लगइनलाई कल गर्नु पऱ्यो, लगइन होइन। अब रन गर्नुहोस्, रन गर्नुहोस्, अब जस्तो मैले यहाँ ब्ल्याङ्क छोडेर लगइन गर्छु के हुन्छ, युजर नेम एन्ड पासवर्ड मस्ट बी रिक्वायर्ड, मैले जेपिटी ऱ्यान्डमली जेपिटी राखिदियो के भने, रङ युजर नेम एन्ड पासवर्ड भित्र जानै दिएको छैन है, अब मैले करेक्ट लेख्छु एसएआइएलइएसएच शैलेश, एसएआइएलइएसएच शैलेश, अब यसलाई लगइन गर्नुहोस्, अझै रङ भनिरहेको छ, के छ युजर नेम एन्ड पासवर्ड, शैलेश टेस्ट पो रहेछ, हो शैलेश अनि पासपोर्ट चाहिँ टेस्ट,
टीएसटी टेस्ट है ना, लगइन कर रंग यूजर नेम एंड पासवर्ड SAILESH सैलेस टीईएसटी टेस्ट है डेटा अपडेट भैस क्या कैपिटल एस कस्तो दिमाग हो दिमागले काम गर्न छोडिसक्यो भने क्यापिटल एस होइन ओके लगइन सक्सेसफुली भन्यो अब नयाँ फर्म खोल्यो अब यहाँ तपाईँले नयाँ रजिस्टर गरेर अब सेम यो डेटाहरू जति पनि यहाँ क्रिएट अपडेट डिलिट जे पनि कुराहरू छ सबै कामहरू गर्न सक्नुहुन्छ ओके गाइज तपाईँहरूलाई भिडियो कस्तो लाग्यो आई होप तपाईँहरूलाई भिडियो एकदम राम्रो लाग्यो युजफुल होला भनेर नै बनाएको भिडियो होइन सो गाइज हेर्न सक्नुहुन्छ रात के बज गए पाउने दो मात्र होइन यहाँ पाउने चार भइसक्यो होइन चार बज्नै लागिसक्यो एकदम निद्रा लागिरहेछ होइन सो गाइज तपाईँहरूको लागि भनेर यति रातिसम्म गरिरहेको छु डोन्ट फर्गेट टु सब्सक्राइब होइन भिडियोलाई लाइक गर्नुहोस् सेयर गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गर्नुहोस् भोलि म यो भिडियो अपलोड गर्नेछु भोलि भन्नाले अब आज नै भन्दैमा न एएम भइसक्यो ओके गाइज होप यु इन्जोय दिस भिडियो थ्याङ्क यू